नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल साउन 8 गते शुक्रबार, असार शुक्ल पक्षको चतुर्दशी तिथि, सन् 2021 जुलाई 23 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। भण्डारणको समस्या रहे पनि कोभिड विरुद्धको खोप जुट्दै सबै उमेर समूहलाई चरणबद्ध रूपमा खोप अभियान अघि बढाउने सरकारको तयारी। पार्टी एकताका लागि ओली र नेपालका शर्तै शर्त, जसोपाको आधिकारिकता उपेन्द्र यादव पक्षले पाउने सम्भावना। बैंक तथा वित्तीय संस्थाका सबै प्रणाली सुरक्षित रहेको राष्ट्र बैंकको भनाई। बैंकहरूको प्रणाली ह्याक गरी पैसा चोरी गर्ने चेतावनी सहित आएको इमेल र टेलिफोन नक्कली। रुसमा कोरोनाको तेस्रो लहरको चेतावनी, डेल्टासँगै गामा भेरिएन्ट तीव्र गतिमा फैलँदै। र टोकियो ओलम्पिकको औपचारिक उद्घाटन आज, मार्च पासमा नेपालको झण्डा गौरीका सिंह र एलेक्जेन्डर शाहले बोक्ने। काया कैरनमा अब खबरको सिलसिला। भण्डारणको समस्या रहे पनि कोभिड-19 विरुद्धको खोप जुट्ने क्रमले तीव्रता पाएको छ। अहिलेसम्म देशभर झन्डै 10%ले एक मात्रा खोप लगाइसकेका छन्। चीनसँग खरिद गरिएको 40 लाख मध्ये हिजो 8 लाख डोज आइपुगेको छ भने आजदेखि बाँकी 24 लाख आउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसअघि 8 लाख डोज आइसकेको छ। जापानबाट कोभ्याक्स सुविधा मार्फत अस्ट्राजेनेकाको 16 लाख डोज आउने प्रक्रियामा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। साउनभित्र चीनबाट जम्मा 50 लाख मात्र आइपुग्छ। उहाँले भन्नुभयो 18 वर्ष माथिका 72% अर्थात झन्डै 2 करोड 17 लाखलाई निशुल्क खोप लगाउने तयारी छ। 1/3 जनसंख्यालाई असोजभित्रै खोप लगाइसक्छौं। विज्ञहरूले कम्तीमा 60% भन्दा बढीलाई खोप लगाए मात्रै कोभिडको सम्भावित लहरबाट जोगिन सक्ने बताएका छन्। अबको केही महिनामा लक्षित समूहमा खोप लगाइने डाक्टर अधिकारीको भनाइ छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली समकक्षी शेरबहादुर देउबासँगको टेलिफोन संवादमा पनि कोरोना महामारी विरुद्ध लड्नुपर्ने प्रतिबद्धता जनाउनु भएको छ। काया कैरनमा अब कोरोना क्याप्सुल। कोरोनाको यो 71औं क्याप्सुल हो। आजको क्याप्सुल खोप केन्द्रहरूमा देखिएको भद्रगोल कम गरी सबैलाई सहज तरिकाले खोप लगाउने व्यवस्था के कसरी गरिँदैछ भन्ने विषयमा जानकारी दिन तयार पारिएको छ। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजको क्याप्सुलका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल। एकपल्ट लगाउँदा पुग्ने जोन्सन एन्ड जोन्सनको खोप लगाउने प्राथमिकता तय गर्दा 50 देखि 54 वर्ष उमेरका नागरिकलाई सबैभन्दा माथि राखिएको थियो। त्यसपछि शरणार्थी र कोभिड विरुद्ध अग्रपंक्तिमा लडेका तर खोप लगाउन छुटेका नागरिक खोपको प्राथमिकतामा थिए। तर खोप केन्द्रहरूमा प्राथमिकतामा नपरेका 18 वर्ष माथिका मान्छेको घुइँचो लाग्यो। प्राथमिकतामा परेकाहरू पछि पारिए। यस्तो भद्रकोल धेरै पल्ट भयो तर रोकिएन। किन? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। 54 वर्षकोलाई भनेको थियौं। त्यसपछि विदेश जाने खालको नागरिक थियो, त्यसपछि रेफ्युजीहरूको थियो। त्यो देख्दाखेरि खोप अलिकति पुगेन्छ कि जस्तो भएर चाहिँ अहिले सबै एज ग्रुपलाई ओपन गरेको मात्रै हो। त्यो केही दिनलाई मात्रै हुन्छ। अहिले चाहिँ हामीसँग खोप छँदैछ, त्यो गरेर लगाउनु चाहिँ भन्ने हिसाबले 18 वर्षदेखि माथिलाई ओपन गर्ने भयो। खोप नपाउँदासम्म सबैलाई खोप नपाएको पीर थियो। खोप पाउन थालेपछि यो लाउँ कि त्यो लाउँको पीर थपिएको छ। खास गरी एक डोज मात्र लगाए पुग्ने जोन्सन एन्ड जोन्सनको खोप लगाउन धेरै मानिस हच्केका छन्। यो खोपले धेरै खालका साइड इफेक्ट गर्छ भन्ने हल्लाले धेरैको मन हल्लिएको छ। के जोन्सन एन्ड जोन्सनको खोप असुरक्षित छ त? सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। अनि यो चाहिँ वर्ल्डमा प्रुभन खोप हो, राम्रो छ भनेर यसको एफिकेसी पनि राम्रै देखिएको छ। 85% कोभिड लाग्नबाट यसले बचाउँछ। अथवा कोभिड लागे पनि अस्पताल जाने रेट चाहिँ एकदमै कम गर्छ। यो डब्ल्युएचओले मान्यता दिइसकेको सबै देशहरूमा युज भइसकेको हुनाले यो खोपको बारेमा त्यस्तो चिन्ता गर्नुपर्ने केही छैन। सबैले यो खोप लगाउँदा राम्रै हुन्छ। सित्तैमा पाए अलकत्र पिउने बानी भएका मानिस हाम्रो वरपर जताततै छन्।
खोप त झन् जीवनदायक वस्तु नै भयो। त्यसैले अरूको पालो मिचेर आफू र आफ्नालाई खोप लगाउन सत्ता, शक्ति र पहुँचको दुरूपयोग खोप केन्द्रहरूमा व्यापक देखिन्छ। खोप केन्द्रमा भइरहेको यस्तो व्यापक दुरूपयोग स्वास्थ्य मन्त्रालयले किन नरोकेको हो? कोरोना क्याप्सुलको तेस्रो डोजमा सुनौ स्वास्थ्य सचिव पोखरेलको जवाफ। अलिकति कता कता स्थानीय तहमा चाहिँ त्यस्तो मिसयुज भयो कि भन्ने हामी पनि सुनेका छौँ। त्यसलाई म्यानेज गर्न हामीले सबै स्थानीय तहलाई कृपया केन्द्रले जे भनेको छ त्यही फलो गरिदिनुहोस्, तपाईँहरूले आफै छुट्टै रुल नबनाउनुहोस् भन्ने हिसाबले हामीले यो सूचना सम्प्रेषण चाहिँ गरिरहेका छौँ। कम्बाइन रूपमा सबै मिलेर गर्ने हो। यो पेन्डेमिकमा नियमन मन्त्रालयले पनि गर्छ, एउटा हिसाबले सोच्दाखेरि नेपाली जनताले नै खोप लगाउन् भन्ने हो। तर त्यो नियम विपरीत हुँदाखेरि चाहिँ चाहिने व्यक्तिले चाहिँ बढी लामो लाइन बस्नु पर्यो, बाहिरकै गएर भित्रबाट लाए भन्ने जुन गुनासो आएको छ त्यसलाई कम गर्न हामी सबै मिलेर त्यसको अनुगमन गर्नुपर्छ। भेरोसिल खोप लगाउने प्राथमिकतामा परेका, खोप लगाउन केन्द्रमा गएका, अरूले पालो मिचेपछि खोपबाट वञ्चित गरिएका 64 वर्षसम्मका लाखौं नागरिक अझै खोपको पर्खाइमा छन् भने अझै प्राथमिकतामा नपरेकाहरू त करोडौं छन्। सहज तरिकाले खोप लगाउन सबैको पालो कहिलेसम्म आउला त? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। सबै नागरिककै लागि भनेर राज्यले कसरत गरिरहेको छ। त्यही सबै नागरिक डेफिनेटली ढुक्क हुनै पर्यो। अब हाम्रो पालो आउँछ, अलिकति ढिलो चाँडो होला, तर मैले मेरो पालोमा खोप पाउँछु। राज्यले खोपको सुनिश्चितता गर्दैछ। सामान्य प्रधानमन्त्रीले भने जस्तै चैत साउनमा हामी 18 वर्षभन्दा माथिकालाई चाहिँ खोप लगाउने लक्ष्य लिएर स्वास्थ्य मन्त्रालय अगाडि बढेको छ। 3टा प्रदेशमा अझै पनि बाँकी नै छ। 55 भन्दा माथिको 50 देखि 54 को उहाँहरूले गर्नु भएको छैन। भेरोसिल आउने बित्तिकै आजबाट हामी डिस्ट्रिब्युट गरिदिन्छौँ। 50 भन्दा माथिकोलाई चाहिँ यो 2-4 दिनमै सबै प्रदेशहरूले सक्रिहाल्नुहुन्छ भन्ने हाम्रो आशा हो। त्यसपछि चाहिँ हामीले एउटा 18 to 50 लाई कसरी अगाडि बढ्ने भन्ने नयाँ खाका बनाएर स्वास्थ्य मन्त्रालयले प्रयास गर्छ। खोप केन्द्रहरूको भद्रगोलबाट दिक्क भए पनि कोरोना विरुद्धको खोप लगाउन पर्खेर बसेकाहरूको मनका शंका मेटाउने आजको क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेललाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्थ्यो गोपाल गुरागाई। काया कैरनमा फेरि पनि खोपकै प्रसंग। व्यापार व्यवसायमा सक्रिय जनशक्तिलाई खोप लगाएर रोजगारी बढ़ाउन र अर्थतन्त्र चलायमान बनाउन विज्ञहरूले सुझाव दिएका छन्। उमेर भन्दा पनि जोखिम क्षेत्रलाई हेरेरै खोपको प्राथमिकता तोक्नु पर्नेमा धेरै जसो विज्ञको मत छ। स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक डाक्टर सुशीलनाथ प्याकुरेलका अनुसार सरकारले अब सीमामा बस्ने जो कोहीलाई खोप दिन जरूरी छ। चिकित्सा समाजशास्त्री आमोद प्याकुरेलले अब उमेरका आधारमा मात्रै खोप लगाउन छोड्नुपर्ने तर्क गर्नुभएको छ। केही निर्णय अप्रिय लाग्छन्, तर यस्ता निर्णयले समाजको बृहत्तर हित हुन्छ भने अंगीकार गर्ने पर्छ उहाँले भन्नुभएको छ। घरमा टेलिभिजन हेरेर बस्नेलाई भन्दा ठेलामा बदाम तरकारी बेच्ने दैनिक मजदूरी गर्नेलाई खोप दिनुपर्छ। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी भने सरकारले उमेरकै आधारमा नै खोप दिनुपर्ने धारणा राख्नुहुन्छ। हामीले समयमा खोप किन पाएनौं? उमेर तोकेर खोप दिए पनि त्यसमा लिकेज कसरी भयो? खोप आए पनि मानिसले किन लगाउने हिचकिचाइरहेका छन् भनेर आवाज उठाउनुपर्छ उहाँले भन्नुभएको छ। हामीले खोपलाई अर्थतन्त्रसँग लगेर जोड्नु हुँदैन। त्यसो गर्यौं भने जो गरिब छ, आफ्नो बारेमा बोल्न सक्दैन, उसले खोप नपाउने समस्या धेरै हुन्छ उहाँले भन्नुभएको छ। यसैबीच देशमा रोजगारी नपाएर विदेश जाने युवा श्रम स्वीकृतिका लागि मात्र होइन, खोपको लाइनमा पनि पिल्सिन बाध्य भएका छन्। दुःख त्यतिमा सकिँदैन। स्वास्थ्य केन्द्रमा खोप लगाएपछि अंग्रेजीमा प्रमाण बनाउन टेको अस्पताल जानुपर्छ, जहाँ अर्को भयानक भीड़ पर्खिरहेको हुन्छ। स्वास्थ्य केन्द्रमा खोप लगाएपछि सरकारले खोप कार्ड दिने गरेको छ। त्यो नेपालीमा लेखिएकाले विदेशमा मान्यता पाउने सम्भावना नै भएन। त्यसैले कार्ड अंग्रेजीमा प्रमाणीकरण गर्न सरकारले अर्को व्यवस्था गरेको छ। प्रमाणपत्र दिन हिजोदेखि अस्पताल परिसरमा वैदेशिक रोजगारीमा जानेहरूको भीड़ लाग्न थालेको छ। कोविडको समयमा पनि मेन पावर कम्पनीले गएको आर्थिक वर्षमा 92,000 जनाको श्रम स्वीकृति लिएका छन्, जसमध्ये 28,000 जना उड्न बाँकी छन्। नेपालीको आकर्षक गन्तव्य मानिएका दक्षिण कोरिया, संयुक्त अरब इमिरेट्स, मलेसिया र कुवेतले कोविडका कारण नेपाली कामदार लगेका छैनन्। साउदी अरब, कतार, बहराइन र ओमानले शर्तसहित कामदार लगिरहेका छन्। खुला गरिएका देशमा खोपको आधिकारिक पत्र बोकेर आउने कामदारले क्वारेन्टिनमा बस्नु पर्दैन। टेको अस्पतालबाट अंग्रेजीमै जारी भएको प्रमाणले पनि विदेशमा मान्यता पाउँछ कि पाउँदैन भन्नेमा वैदेशिक रोजगार विभाग समेत स्पष्ट छैन। आजको कान्तिपुर दैनिकले खबर छापेको छ।
कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भण्डारणको समस्या रहे पनि कोभिड विरुद्धको खोप जुट्दै सबै उमेर समूहलाई चरणबद्ध रूपमा खोप अभियान अघि बढाउने सरकारको तयारी, खोप लगाएको प्रमाण जुटाउन अर्को भिड लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। एमालेको हिजो सकिएको 10औं केन्द्रीय कमिटी बैठकले अन्तिमसम्म एकताको प्रयास जारी राख्ने र जति सक्दो धेरै नेतालाई समेट्ने निर्णय गरेको छ। अध्यक्षले पार्टी एकतालाई सुदृढ गर्ने गरी र पार्टीमा योगदान गर्ने गरी आउन चाहनेलाई विगतका गल्ती बिर्सिएर पनि स्वागत गर्न सकिने बताउनु भएको छ। छलफल चलिरहेकाले त्यस सम्बन्धमा अरू निर्णय गरेका छैनौं। बैठकपछि प्रवक्ता प्रदीप गेवालीले भन्नुभयो, एकता प्रयास जारी राख्ने निर्णय भएको छ। आन्दोलनको अहित हुने गरी गतिविधिमा संलग्न हुने साथीहरूलाई कमी कमजोरी सच्याएर आउन अपील गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले आन्तरिक एकताका लागि शर्त तिर्साउनु भएको छ। अध्यक्ष ओलीले हिजो विगतको गल्ती स्वीकार्दै आत्मसमर्पण सहित आए एकता सम्भव रहेको अभिव्यक्ति दिनुभएको छ। वरिष्ठ नेता नेपालले भने अपमानजनक एकता भन्दा विद्रोहकै विकल्पमा जाने स्पष्ट पार्नु भएको छ। सर्वोच्च अदालतले नेकपाको एकता बदर गरिदिएसँगै बिउतिएको एमालेमा जारी विवाद नेपाल पक्षले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएसँगै निर्णायक दिशातिर उन्मुख छ। यही बेला ओली र नेपालले एक अर्काप्रति आक्षेपपूर्ण अभिव्यक्ति दिइरहँदा एकता प्रयास थप जटिल बनेको दोस्रो तहका नेताहरू बताउँछन्। पुष्पलाल स्मृति दिवसका अवसरमा हिजो भएको कार्यक्रममा ओलीले नेपाल सहितका नेताले गम्भीर गल्ती गरेको उल्लेख गर्दै उनीहरू एकतामा आए आम माफी दिन सकिने बताउनुभयो। अहिले को कहाँ छौं भन्ने छोडौं, देश र नागरिकका कुरा गरौं। बाटो बिराएका भड्किएका साथीहरूलाई भन्न चाहन्छु, आउनुहोस् मिलेर काम गरौं। यो पार्टी र आन्दोलनको एकताका लागि पुष्पलाललाई सम्झिएर भन्न चाहन्छु, सबैलाई आम माफी भयो, ओलीले भन्नुभएको छ। पुष्पलाल स्मृति दिवसको अवसरमा भएको अर्को कार्यक्रममा नेता नेपालले आफूले गल्ती नगरेको उल्लेख गर्दै अपमान सहेर ओलीसँग बस्नुभन्दा विद्रोहमा जान तयार रहेको बताउनुभयो। ओलीको कार्यशैलीको आलोचना गरेका नेपालले आफैले बनाएको घर एमाले भए पनि अपमान सहेर त्यहाँ बस्न नसक्ने बताउनु भएको छ। ओली र नेपालले हिजो भिन्दाभिन्दै कार्यक्रममा दिएका अभिव्यक्तिले एमाले एकता जटिल मोडमा पुगेको प्रश्न संकेत देखिएको दोस्रो तहका नेताहरूले बताएका छन्। यसैबीच जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादव पक्षले पाउने झण्डै निश्चित भएको छ। निर्वाचन आयोगले पार्टी एकीकरणका बेला गएको वर्ष आयोगमा पेश भएको कार्यकारिणी समितिलाई मान्यता दिँदै त्यसैमै रहेका सदस्यहरूको हेड काउन्ट गर्न आदेश दिएपछि आधिकारिकता यादव पक्षले पाउने देखिएको छ। 51 सदस्यीय कार्यकारिणी समितिमा यादवको सहज बहुमत रहेको मानिएको छ। यादवले 30 जनाको हस्ताक्षर आयोगमा बुझाउनु भएको छ। कार्यकारिणी समितिका सदस्यहरूलाई आउँदो 11 गते बिहान 11 बजे नागरिकताको शपथ प्रति सहित शनाखतका लागि आयोगमा बोलाइएको छ। राजनैतिक दल सम्बन्धी ऐनमा केन्द्रीय समितिमा बहुमत हुने पक्षले दलको आधिकारिकता पाउने र अल्पमत हुने पक्षलाई आयोगले नयाँ दल दर्ताको अवसर दिने व्यवस्था गरिएको छ। 15वटा बैंकको अनलाइन प्रणाली ह्याक गरी पैसा चोर्ने चेतावनी सहित नेपाल राष्ट्र बैंकका उच्च पदाधिकारी र बैंकका प्रमुख कार्यकारी अधिकृतलाई इमेल र फोन कल आएपछि नेपालको बैंकिङ क्षेत्र हिजो दिनभर चिन्तित बन्यो। राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकाल सहित उच्च अधिकारीलाई प्राप्त इमेलमा राष्ट्र बैंक सहित 15 बैंकको बैंकिङ प्रक्रिया प्रणाली सम्पूर्ण रूपमा कम्प्रोमाइज्ड भनिएको दावी गरिएको छ। कुनै अनलाइन प्रणालीमा अनधिकृत रूपमा कसैले प्रवेश पाउन सक्ने अवस्था भए त्यसलाई कम्प्रोमाइज शब्दावली प्रयोग गर्ने गरिन्छ। इमेलमा ठूलो क्षतिबाट बचाउन 15वटै बैंकको सबै कारोबार 24 घण्टासम्म बन्द गर्न पनि चेतावनी दिइएको थियो। राष्ट्र बैंकले बैंकहरूको सिस्टम ह्याक गरी पैसा चोरी गर्ने चेतावनी सहित आएको इमेल र टेलिफोन नक्कली भएको दावी गरेको छ। इमेलमा नामै उल्लेख गरी चेतावनी दिएका बैंकहरूको सिस्टम अहिलेसम्म सुरक्षित रहेको राष्ट्र बैंकका प्रवक्ता ढकालले जानकारी दिनुभयो। यद्यपि सबै बैंक तथा वित्तीय संस्थालाई हामीले अलर्ट राखेका छौं। उहाँले भन्नुभयो, मलाई फोन आएको नम्बर पनि नक्कली रहेको प्रारम्भिक अध्ययनले देखाएको छ। बैंक तथा वित्तीय संस्थाका सबै सिस्टम सुरक्षित र चालू छन्, कुनै समस्या नरहेको राष्ट्र बैंकले जनाएको छ। कायाकैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। एकनास बगिरहेको धमिलो बाढी घट्ने कुनै सुरसार छैन। माथिल्लो मनाङ जान निर्माण गरेको बेली ब्रिज बाँध जस्तै देखिएको छ। धार परिवर्तन गरेपछि पानीको बाढीको भाव चामे बजारतर्फ बढेको छ। बाढीले लोकप्रिय माविको एउटा मात्रै भवन सग्लो राखेको छ। बर्खायामा मर्स्याङ्दी जति उर्ले पनि बाटोसम्म भने कहिले नआएको चामे गाउँपालिका 5 का अध्यक्ष कहिले गुरुङले बताउनुभयो। बुधबार रातिदेखिको बाढीले चामे बजारतर्फ कटान बढाउँदै एउटा नम्बर 4 को कार्यालय र गाउँपालिकाको आवास जोखिममा परेपछि सरेको छ। रेडक्रस पनि सारिएको छ। मनाङलाई सरकारले संकटग्रस्त क्षेत्र घोषणा गरे पनि नागरिक सार्वजनिक तथा निजी सम्पत्ति जोगाउन जिल्लामा रहेका सरकारी निकाय बाहेक प्रदेश र संघीय सरकारले चासो दिएका छैनन्। यस्तै सर्लाहीको मध्यभाग भएर बग्ने लखनदेही खोलामा आएको बाढीले त्यहाँका 3 ठाउँको बाँध भत्काएको छ। चक्रघट्टा गाउँपालिका 1 शिवनगरमा रहेको खोलाले बाँध भत्काएको हो। जग्गा कटान गर्दै खोला बस्तीतर्फ सोझिने खतरा छ भने आधा दर्जन बस्ती उच्च जोखिममा परेका छन्। त्यसैगरी धनुषाको कमला नदीमा उच्च बहावका कारण बाढीले बगाएको बाँध मर्मत कार्य प्रभावित बनेको छ। कमलाको बाढीले सबैला नगरपालिका 13 किरतपुरमा झण्डै 500 मिटर तटबन्ध भत्किएको छ। बाँध भत्किएपछि थप क्षति हुन नदिन गरेका प्रयास असफल भएको कमला नदी नियन्त्रण आयोजनाका प्रमुख एकराज भट्टराईले बताउनु भएको छ। त्यसैगरी कपिलवस्तुमा भारतीय बाँधले 200 हेक्टर खेत डुबानमा परेको छ। बाढीले कतै कटान कतै डुबान। कपिलवस्तुमा किसानले तेस्रो पटक रोपेको धानमा पनि क्षति भएको छ। रोकथामको प्रयास गरे पनि धनुषामा कमला नदीले तटबन्ध भत्काइदिएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। अब विदेशको खबर। रुसमा पनि कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेको छ। कोरोनाको डेल्टा भेरिएन्ट फैलिरहेको रुसमा फेरि गामा भेरिएन्टको पनि खतरा बढेको छ। अहिले डेल्टासँगै गामा भेरिएन्ट फैलिरहेको पाइएको त्यहाँका अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। धेरै संक्रामक मानिएको डेल्टा र गामा दुवै भेरिएन्ट फैलिरहेकाले चिन्ता थपिएको खबरमा उल्लेख छ। यस्तै यी दुई भेरिएन्ट विरुद्ध खोपले पनि प्रभावकारी काम गर्छ गर्दैन भन्ने अन्यल छ। विज्ञले त्यहाँ कोरोनाको तेस्रो लहर आउने चेतावनी दिएका छन्। 24 घण्टामा रुसमा 24,000 भन्दा धेरैलाई कोरोना संक्रमण पुष्टि भएको छ भने 796 जनाको ज्यान गएको छ। अब खेल खबर। विश्व खेलकुदको कुम्भ मेला 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुदको औपचारिक उद्घाटन आज हुँदैछ। जापानको राजधानी टोकियोमा एक विशेष कार्यक्रमका बीच टोकियो ओलम्पिकको औपचारिक उद्घाटन हुनेछ। नेपाली समय अनुसार दिउँसो 4 बजेपछि हुने उद्घाटन समारोहको मार्च पासमा नेपालको झण्डा पौडी खेलाड़ी गौरीका सिंह र एलेक्जेन्डर शाहले बोक्नेछन्। टोकियो ओलम्पिकमा सहभागिता जनाउन विश्वभरका खेलाड़ी प्रशिक्षक र अफिसियलहरू जापान पुगिसकेका छन्। नेपालबाट खेलाड़ी सहित 23 सदस्यीय टोली टोकियो पुगिसकेका छन्। कोरोनाको असर नपरोस् भन्नका लागि स्वास्थ्य र सुरक्षामा विशेष जोड़ दिइएको छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। ठेक्का भएको 5 वर्षमा 13,443 गाडीमा मात्रै इन्भोइस नम्बर जडान गरिएको छ। 2073 जेठ 17 मा भएको ठेक्का सम्झौता अनुसार यो अवधिभित्र 25 लाख गाडीमा इन्भोइस नम्बर जडान गरिसक्नु पर्ने थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफैले बनाएको कार्यविधि मिचेर थप सुरक्षा कर्मी लिनु भएको छ। मन्त्री परिषदले मंसिर 7 मा जारी गरेको विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्था कार्यविधि 2077 विपरीत ओलीले तोकिए भन्दा बढी सुरक्षा कर्मी लिनु भएको हो। परराष्ट्र तथा श्रम मन्त्रालय एवं गैर आवासीय नेपाली संघको तथ्याङ्क अनुसार 50 लाख भन्दा बढी नेपाली रोजगारीका लागि विदेशमा छन्। त्यसमध्ये करिब 1/3 अर्थात 15 लाख भारतमा छन्। तर सबैभन्दा बढी नेपाली रहेको भारतको रोजगारीलाई नेपाल सरकारले नै विभेद गरेको हुँदा मासिक 5,000 भन्दा कममा त्यहाँको गर्मीमा आफ्नो श्रम बेच्न नेपालीहरू विवश रहेका खबर आजको नयाँ पत्रिकाले छापेको छ। नेप्से 3000 बिन्दुबाट उकालो लागेको छ। हप्ताको अन्तिम कारोबार हुने दिन हिजो नेप्से परिसूचकमा हरियाली छाउँदै बजार नयाँ उचाइमा पुग्न सफल भएको हो। हिजो नेप्सी परिसूचक 18.76 अंकले बढेर 3004.33 बिन्दुमा पुगेको थियो। कायाकैरनमा अब पालो आयो उखानको।
कानून न कायदा जे हजुरीमै फाइदा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। भण्डारणको समस्या रहे पनि कोभिड विरुद्धको खोप जोड्दै सबै उमेर समूहलाई चरणबद्ध रूपमा खोप अभियान अघि बढाउने सरकारको तयारी। पार्टी एकताका लागि ओली र नेपालका शर्तै शर्त जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षले पाउने सम्भावना। बैंक तथा वित्तीय संस्थाका सबै प्रणाली सुरक्षित रहेको राष्ट्र बैंकको भनाई। बैंकहरूको प्रणाली ह्याक गरी पैसा चोरी गर्ने चेतावनी सहित आएको इमेल र टेलिफोन नक्कली। रुसमा कोरोनाको तेस्रो लहरको चेतावनी, डेल्टासँगै गामा भेरिएन्ट तीव्र रूपमा फैलाउँदै। र टोकियो ओलम्पिकको औपचारिक उद्घाटन आज। मार्च पास्टमा नेपालको झण्डा गौरीका सिंह र एलेक्जेन्डर शाहले बोक्ने। अब कार्टुन लिएका छौं कान्तिपुर दैनिकबाट। गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको। यहाँ प्रधानमन्त्री देउबा आफ्नै कार्यकक्षको कुर्सीमा गजदम्म बसिरहनु भएको छ। अघिल्तिर रहेको एउटा पत्रिकामा लेखिएको छ बालुवाटारमा पार्टी बैठक नगर्ने। अनि नजिकै रहेका सहयोगीलाई देउबा भन्दै हुनुहुन्छ, गर्ने कामको होइन भने नगर्ने कामको लिस्ट ल्याउनु न, नगर्ने कामको जनता खुसी पार्नु परेन। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।